अब नेट त नेट चलाउँछ नि, त्यही त कुन क्या कुन डाटा हो कि वाइफाईबाट चलाउँछु भने क्या अहिले वाइफाई चलाउँदैछु भाइ। ए वाइफाईबाट चलायो भए त्यो युट्युबमा के अरे मेरो नाम सर्च गरेर सब्सक्राइब हान्दियो नि त यो तिम्रो आइडी कहाँ नाम हो? मेरो आइडी नै हो क्या यही मजा आयो आइडी नै हो क्या कौन सा ये नेपाली ल्याङ्ग्वेज है रुम रुम किसके पास है रुम मेरे पास है पर मैं रूम पे सो रहा हूँ मैं रूम पे बैठ रहा हूँ हाँ मैं रूम पे ठहरा हूँ हाँ ठहरा हूँ रे तुम कहाँ पे बैठे लगाओ रे किसे लगाऊंगा रूम पे चुकुली नहीं है मेरे मैं तो रूम मैं तो लगा रहा है हम पर लेकिन नहीं खेल रहे हैं गाड़ी दे ब्रो हो रहा धन्यवाद धेरै धेरै धन्यवाद धन्यवाद छ ब्रो त तिमी खेल्न हो र हामी त खेल्न आएन हामी त यसै गफ गर्दै बसिरह्यो क्या होइन म पनि त्यतिकै घुम्दै बसिरहेछु ए ह्याप्पी बर्थडे जो आउँछ ह्याप्पी बर्थडे गाउँदै हो क्या M24 नै आता म चाहिँ गयो खाति नि हो कि खाति म ग्रेसलाई बोलाउँछु ह्याप्पी बर्थडे गाइदिमै आयो भने आउनु न होला तिमी बोलाऊ तिमीले बोलाने आउँछ हेरेर होला लाइभ Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Grace. Karam Kurum Grace. Happy birthday to you. Oi, kyo timi ho Fatima ID ke bhane timro ho kya ho? XOB? Aina bro. हो र यो फातिमा आइडी के भन्ने यो पाकिस्तानको कुन चाहिँले होला सब्सक्राइब भन्दै छ्या तिमी त कुरामा स्पोर्ट्सको जहाँ पो मेम्बर पो हो के कहाँ हुन्छ कमाल त थाहा छैन किन लाग्दो मान्छेको मुख हामी ग्रेसको प्रोफाइल पिक्चर पनि रिभिल गर्दैछौँ हेर्छ होला उहाँको एकदम स्न्यापच्याटको पुरै होइन एउटा पनि भएर बस्छ रिभिल यसको ल ब्रो हाम्रो एउटा साथी आउनु लागेको रहेछ उसँग उसलाई नि ह्याप्पी बर्थडे भनिदिनु लाग्यो क्या हामीले है ल भेट्दै गर्नुपर्छ मैले रिक्वेस्ट पठाउँछु अब एउटा जो आउँछ ह्याप्पी अब एउटा जो आउँछ ग्रेस बोल है हेलो त्यसोकै भन न यसो भनिदेऊ न मख पारिदेऊ न मेरो साथी आउँछ कि आउँदैन Happy birthday to you. Happy birthday to you. Happy birthday, Asalko Baini Glorisa. Thank you so much, Dai. Thank you so much. Happy birthday. Oh, shit. I'm not sure what I'm saying. Sorry. Mr. AJYT, Mr. AJYT. Azur? अनि तिमीले त के अरे एजे वाइटीलाई त हामीसँग खेल्नै नदिरहे रहेछ तिमीले त एन्जल त्यस्तो हो एन्जल जो भन्यो एकछिन अरू कुरा मेरो चार्ज हाल्छ तर अजरले जाने मान्छेलाई जान दिनुपर्छ कि यसरी रोकेर राख्नु म किन निस्किने हो म बस्ने हो म किन निस्किने हो र तिमी को भन्ने
म अजलको तर्फबाट म न्युरी दिन्छु पख म आई एम भेरी सरी एन्जलको तर्फ ओ ऐ पनि एन्जल छैन अर्को किन एन्जल भने होइन त्यही भने म त अघि साइको भइदिएर नि तिमी एन्जल भनेको त हेलो म एन्जल ग्रेस तिमीसँग बोल्ने भन्दै थियो हिजो म चाहिँ यहाँ कमेन्ट्री गर्दैछु अनि यसैको साथ हाम्रो अब जो जान्छ त्यो झन् प्रमाणित हुन्छ है ऊ एन्जेललाई बोलाउनु पर्छ जस्तो आयो तल म निस्किन्छु नि त कस्तो नम्बर निस्किन्छु मलाई लाज लाग्दैन एक्लै गयो त्यो कस्तो बेइज्जत हुन्छ जुलियटलाई नबोलाउने ए अँ जुलियटलाई बोलाइदिउ न कोसँग बोल्ने ग्रेससँग बोल्ने ए पख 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 म बोलाउँछु अझै निस्क न उनीहरूले पपुल्यारिटी उनीहरूसँग कति धेरै छ हेर न उनीहरूले दिन्छ उनीहरूको तारिफ गर्थ्यो नि एकता ब्लु ड्रेस लाइको उनीहरू त दाई नै होइन ल कहाँ भागदिरा उनीहरू दाई होइन दाइहरूबाटै अनि दिदीहरूले दिँदैनन् क्या त्यही पनि ए सेट भएछ नि त म भयो एकछिनमा दाई खोजेर ल्याइदिन्छु ल बहिनी राम्रो कपाल रहेछ दिदीसँग त त्यही भने है तिमीलाई त के उसलाई त के भनेको थिएन त्यो ब्लु ड्रेस लाउनेलाई मात्र भने तिमीहरूको त आफ्नै दिदी बहिनी जस्तो देख्दो रहेछ म तपाईँलाई झन् एड पनि गर्छु दिदी एड गर्छु अनि हामी कङ्ग्रेट पुग्ने अर्को सिजन है यो सिजनको फ्रेम त राम्रै दिदीले भन्यो भने जे पनि गर्नुहुन्छ त्यो दाइले बहिनी र तिम्रो साथी राख्नु पर्ने बहिनी यहाँ म एउटालाई पपुल्यारिटी माग्नलाई म रेडी पार्छु
तिमी स्ट्यान्ड बाई बस्छ है त्यसो भयो भोलि भोलि ल भोलि त्यसो भए पर्सि ल होइन त्यो मान्छे नै छैन क्या उसको नि मोबाइलमा चार्ज छैन भनेर चार्ज गर्न गएको थियो कति बेला आउँछ अब दिदी देऊ त बाइक देऊ उसलाई घुरेर पारेर अनि अहिले चाहिँ मलाई पनि दिन्छु रे अनि अहिले चाहिँ उसलाई दिन्छु रे चेल्ली यार तिमी त ए सिल्भर फ्रेगमेन्ट्सले आउँछ त नि गाडी ए के रे भाइ यो दिदीले त त्यो पढिहाल्छ नि सबै तिम्रो मुख देखिसक्यो फोटोमा दाइले तिमीलाई पप्पी दिएको म तिमीलाई त्यो ब्लु ड्रेस लाउने दिदीसँग बोलाइदिन्छु हुन्छ दिदी आउनु भयो नि मैले लिएँ भनेर गइदिन्छु त्यो दिदी भन्दा त यही दिदी राम्रो हुनुहुन्छ क्या के कति बोल्नु अब त्यही ग्रेससँग घानिन्छ अब एक्सेप्टै गर्दैन त तिम्रो त डेन्जर तारिफ गरेर आएको थियो निलो ड्रेस लगाउने दिदी भन्दै कहाँ एकचिट हान्दिएको त नि ए ली भान्दिएको त नि अनि अजल र उसको त फाइट पर्न लाग्छ अजल तर तर लाइभ हेरेर छ केही बोल्नुहुन्न यार फेरि त्यो एन्जल भनेको वाला त्यसरी त थाहा पाओ नि अजलले एन्जलको एक्टिङ गरेर देखे सुनेनौ तिमीले थैट आज त धेरै हावा तालमा बस्छ यार ल ल यसै मैले यतिकै बोला बन्द गरिदिनु पर्यो लाइफ अब तिनजना मान्छेलाई कति हुनु आफै एकजना ल बाई अजल र उसको अब गोपी कुरा भएर होला गाइजहरू गाइजहरू नै छैन ल म चाहिँ निस्केँ ल रमाइलो भइदियोस् मैले गर्दा लाइभ अझ